Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ़ दल समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादवलाई 2063 चैत 7 गते रौतहटमा गरिएको राई सम्मेलनमा घटेको गौर हत्याकाण्ड बिन्तुनी डरसा तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएको वर्ष दिन नपुग्दै भएको रौतहटको गौर हत्याकाण्डमा 28 जना माओवादी कार्यकर्ताले ज्यान गुमाएका थिए। उनीहरूको निर्मम हत्या भएको थियो। उक्त घटना हुँदा 2063 सालको अन्तरिम संविधान जलाएर मधेस आन्दोलन नेतृत्व गरेको मधेसी जनअधिकार फोरमका अध्यक्ष थिएको उपेन्द्र यादव दाहाल उनकै निर्देशनमा रौतहटमा उनका कार्यकर्ताले माओवादी कार्यकर्तालाई भाला छुरा लाठी र गोली प्रहार गरी निर्मम हत्या गरेको तत्कालीन माओवादीले दावी गरेको थियो। त्यति बेला माओवादी सरकारमा थियो। उक्त मधेसी जनअधिकार फोरम भने मधेस आन्दोलनमा थियो। उक्त गौर हत्याकाण्डमा माओवादीका 27 जना कार्यकर्ताहरू ठाउँको ठाउँमै मारिएका थिए भने एकजनाको उपचारका क्रममा अस्पतालमा निधन भएको थियो। त्यति बेला काङ्ग्रेस नेता कृष्ण बसा सिताउला गृह मन्त्री थिए र जिल्ला प्रहरी प्रमुख एसपी रामकुमार कनाल थिए। उक्त नरसंहार हत्याकाण्डको सुरुवात उपेन्द्र यादवको नेतृत्वमा रहेको तत्कालीन मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चाको एकै स्थानमा कार्यक्रम गर्ने सिलसिलामा भएको भनिएको थियो। तर फोरमको कार्यक्रम प्रचार हुनुभन्दा पहिले सो स्थानमा गर्ने भने टुङ्गो लागिसकेको माओवादी निकट निषाद माझे मुक्ति मोर्चाको कार्यक्रम सट्टामा मोर्चाले 30 दिन कार्यक्रमको आयोजना गरेको र आन्तरिक रूपमा प्रचार समेत गरेको थाहा लाग्यो। सोही कार्यक्रमसँग जुदाउँदै फोरमले पनि त्यही दिन कार्यक्रम गरेको स्वर्गत अध्ययनबाट बुझिएको कुरा mysansar.comले उल्लेख गरेको छ। त्यसबेला मारिएकाहरू अधिकांशलाई स्वचालित हतियारले गोली हान्नुका साथै बाँसको फट्टा ढुङ्गा इँटाले टाउको र मुखमा थिचेर धारिलो हतियार प्रहार गरी टाउको लगायतका संवेदनशील स्थानहरूमा जथाभावी थिचेर महिलाहरूलाई बलात्कार गरी स्तन काटेर छटपटी रहेको अवस्थामा जिउँदै आगो लगाएर हत्या गरिएको कुरा बाहिर आएको थियो। मधेसी राष्ट्रिय मुक्ति मोर्चाको कार्यकर्ता निशस्त्र थिए तर फोरमका सशस्त्र कार्यकर्ताहरूले ज्यान बचाउन भाग्दै गरेका निशस्त्र र आतंकित मोर्चा कार्यकर्ता तथा सर्वसाधारणलाई गौर भन्दा 7-8 किलोमिटर टाढासम्म गौडा कुरेर तथा लखेटी हत्या गरेको कुरा पनि बाहिर आएका थिए। रौतहटको राजपुरमा 27 चैत 2074 भएको बम विस्फोटको काण्डमा काङ्ग्रेस सांसद मोहम्मद अफताब आलम अहिले प्रहरी हिरासतमा छन्। उनलाई म्याथप गरेर अनुसन्धानमा राखिएको छ। स्रोतका अनुसार अहिले काङ्ग्रेस सांसद आलम पनि 12 वर्ष अघि भएको हत्याकाण्डमा जेलमा छन्। धमाधम शक्तिशाली व्यक्तिहरू पक्राउ परिरहेको अवस्थामा उपेन्द्र यादव पनि असुरक्षित महसुस गरेका छन्। यादवसँग मधेसी जनता रुष्ट छन्। संविधान संशोधन गराउन सरकारमा गएको यतिका महिना बितिसक्दा पनि उनले अहिलेसम्म त्यसतर्फ कुनै पहल कदमी नलिएको मधेसी जनताहरूको गुनासो छ। सत्ता र शक्तिको लोभमा फँसेको भनेर उपेन्द्रमाथि उनकै कार्यकर्ताहरूले आरोप लगाउन थालेका छन्। यो बीचमा उनले बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिसँग एकता गरेर समाजवादी पार्टी बनाएका छन्। बाबुरामले पनि अब सरकार छोड्न ढिलाइ गर्न नहुने तर्क गर्दै आएका छन्। पार्टीको बैठक बस्ने बित्तिकै सरकार छोड्ने समाजवादी पार्टीका नेताहरूको भनाइ छ। समाजवादी पार्टीको यही कार्तिक 27, 28 र 29 गते केन्द्रीय समितिको बैठक बस्दैछ। उक्त बैठकले सरकारमा रहने वा नरहने भन्नेबारे निष्कर्ष निकाल्ने पनि पार्टीका एक नेताले बताएका छन्। रौतहटको राजपुर स्थित जोबर मियाँको घरमा काम गर्ने सराजुल मोहम्मदले 27/4/2064 भएको बम विस्फोटमा ज्यान जोगाएपछि काठमाडौँ आएर सनसनी फुनासा गरेका थिए। रिपोर्टर्स क्लब नेपालको तत्कालीन पुतली सडक स्थित कार्यालयमा आएर उनले गरेको खुलासा अत्यास लाग्दो थियो। त्रसित हुँदै रौतहट छाडेर काठमाडौँ आएका उनले नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफताब आलमको चुनावी प्रयोजनका लागि आफन्तको घरमा जम्मा गरिएको बम विस्फोटमा परी घाइते भएकालाई स्थानीय इट्टा भट्टीको चिम्नीमा हाली हत्या गरेको देखेपछि उनको खुलासा थियो। असुरक्षित ठानेर वैशाख 4 गते रौतहटबाट काठमाडौँ आएको हुँ। रिपोर्टर्स क्लब नेपालको सम्पर्कमा आएका सराजुले त्यति बेला भने बमको छर्राले घाइते भएका 3 जनालाई चिम्नीमा हालिदिएको आँखाले देखेको र मृतकका परिवारलाई जानकारी गराएकाले रौतहटमा बस्नु खतरा ठाने। बमको छर्रा लागि घाइते भएकालाई चिम्नीमा हाल्दा प्रहरी पनि संलग्न रहेको आरोप थियो उनको। घटनामा मारिएका मध्येका ओसे अख्तर मियाँ उनकै मालिकका छोरा हुन्। मियालाई मोहम्मद अफताबका सहदार भाइ मेहताब र सराज सहित अन्य दुई
अपरिचितले घरमै मोटरसाइकल लिई चुनावी प्रचार प्रसारका लागि भन्दै लिन आएका थिए। रोजगारीका सिलसिलामा दुई वर्ष दुबई बसेर आएका मिया उनीहरूसँगै फर्दाबतर्फ लागेपछि सराजु पनि साइकल चढी त्यसतर्फ लागेको बताएका थिए। आफू फर्दाबामा पुग्दा अफताबको आफन्तको गोठमा बमको थुप्रो राखिएको र 30-35 जना बिडी र चुरोट पिएर हाँस्दै ठट्टा गर्दै गफमा मस्त भएको उनको भनाइ थियो। साँझको 6 बजेतिर गोठमा अचानक बम विस्फोट भएपछि भने हाँसो ठट्टा रुवावासीमा परिणत भयो। घाइतेहरू चिच्याउँदै बाहिर निस्किन थाले। बमको छर्रा लागेर घाइते भएकाहरू रगतले लतपतिएर निस्किन थाले। त्यसमध्ये मैले चिनेको ओसे अख्तर मिया र पिन्टुलाई धुवाँले मुखै कालो भएको अवस्थामा देखेँ। उनका अनुसार मियाको बायाँ तिग्र र दाहिने पाखुराको मासुको चोइटा उछिटिएको थियो भने पिन्टुको दुवै हातको मासुको चोइटा उछिटिएको टङ्कारो देखिन्थ्यो। उनले मियालाई समातेर लान खोज्दा घटनास्थल आइपुगेका अफतबका मान्छेहरूले लान नदी आफूलाई पनि बस्न भनेपछि भागेको बताए। भागेर छेवैको गहुँखेतमा लुकेर रात बिताएको थिए। उनको सनसनीपूर्ण खुलासाका बावजुद पहुँच र प्रभावका कारण अफताब पक्राउबाट जोगिएका थिए। गहुँखेतमा लुकेको पिन्टु मिया सहितका व्यक्तिलाई चिम्नीमा हालिएको दृश्य देखे। आफ्नै खर्चमा उपचार गर्छौँ, छाडिदेऊ, घर जान्छौँ भन्दै हात जोडिरहेका थिए। अब कहाँ घर जाने भन्दै पालै पालो चिम्नी भित्र हालिदिए। रौतहरकै जयनगर घर भएका तर नाम थाहा नभएकालाई पनि चिम्नीमा हालेपछि आफू आत्तिएर त्यहाँबाट पनि भागेको बताएका थिए सराजुले। घटनामा आधा दर्जनलाई चिम्नीभित्र हालिएको उनको दावी थियो। मृतक पिन्टुका बाबु श्री नारायण सिंहको भनाई यस्तै थियो। बम विस्फोटबाट भारत घर भएका केही मान्छे चुनावका समयमा रौतहर छिरेको आफन्त हराएको भन्दै खोजीका लागि आइरहने गर्छन्। आफन्त खोज्न आउनेलाई मारिसकेको बताइएका थिए उनले। त्यसो त सिंहले आफ्नो छोरालाई चिम्नीमा हालिएको सहजै पत्याएका थिएनन्। छोरा खोज्न भारतको मतियारी सीतामढी लगायतका स्थानमा पुगे। रहमान क्लिनिकमा पर्दावा बम काण्डमा घाइते सफिउद्दिन भन्ने व्यक्ति भेटेपछि उनले वास्तविकता थाहा पाएका थिए। छोरा कहीँ फेला नपरेपछि प्रत्यक्षदर्शी सराजुको भनाइ पत्याउन घटनामा संलग्नलाई कारवाहीका लागि पहल गर्दै हिँडेका थिए। घटना भइसकेपछि अफताबका भाइ मेहताबले हुनु भइसक्यो राहत स्वरूप पैसा दिन्छौँ, उजुरीमा नलाग भन्दै टेलिफोन गर्ने गरेको श्री नारायणले बताएका थिए। छोराको हत्यारालाई कारवाही गराएर छान्ने दृढता व्यक्त गरेका थिए। उसे अख्तियारकी आमा रोक्सना खातुनले छोरा मारिएको खबर घटनाको भोलिपल्ट बिहान थाहा पाएकी थिइन्। बिहानै अत्तिलिँदै आइपुगेकी सराजुले हत्याकाण्डबारे बताएपछि उनले सम्बन्धितलाई खबर गरेकी थिइन्। विभिन्न सम्पर्क सूत्र मार्फत सम्बन्धी समसुल हर्कले खोजी गरेपछि अफताब निकर सराजले अख्तर मारिसकेको बताएका थिए। स्वेटर र जुत्ता दिँदै उनले खोजी नगर्न भनेको खुलाएकी थिइन्। खातुनले आफ्नो छोराको हत्यामा अफताब र उनका भाइ महताब सहित प्रहरी प्रशासन संलग्न रहेकाले कारवाही हुनुपर्ने उनको माग थियो। पैसा दिएर कुरा थामथुम पार्न खोजिएको बताउँदै उनले भनेका थिए, हामीलाई पैसा होइन छोराको हत्या गर्नेमाथि कारवाही चाहिन्छ। घटनापछि प्रहरीमा उजुरी गर्न जाँदा बेवास्ता भएको गुनासो पीडितको थियो। 9 वैशाखमा उजुरी गर्न जाँदा प्रहरीले दर्ता गर्न नमानेको श्री नारायणले बताएका थिए। जिल्लाका अधिकारी प्राप्तहरूले सुनेपछि काठमाडौँ आई राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दर्ता गरेका थिए। त्यसपछि बल्ल घटनाबारे केही सुनवाई भएको थियो। राजपुरको बर्दवा गाउँ नै धुवाँले ढाकिने गरी भएको बम विस्फोटको घटना लुकाउन खोजिएको थियो। रौतहर क्षेत्र नम्बर 2 पहिलो संविधान सभामा निर्वाचित मोहम्मद अफताब आलम स्वयं घटना लुकाउन सक्रिय रहेको पीडितको भनाइ थियो। आफ्ना भाइ महताफलाई खटाएर उनले पीडितलाई पैसाले किन्न खोजे। मृतक ओसे अख्तरका बाबु जुबेरे मियाले रिपोर्टर्स क्लब नेपालमा भनेका थिए, हामीलाई 3 लाख रुपियाँ दिन्छु, चुप लाग भनिएका छन्। श्रीनारायण सिंहलाई पक्राउ फकाउन प्रहरीमा कार्यरत उनका आफन्तलाई खटाइएको थियो। क्षतिपूर्ति स्वरूप रकम दिने भनिएको थियो तर पीडित पछि पैसाबाट नबिक्ने भन्दै घटनाको दोषीलाई कारवाही गरी छाड्ने दिए थियो। बम विस्फोटपछि घाइते र मारिएका अन्यलाई चिम्नीमा हाल्ने समयमा केही गलत प्रवृत्तिका प्रहरी स्वयं संलग्न थियो भने प्रत्यक्षदर्शीको भनाइलाई आधार मान्ने हो भने त्यति बेला प्रहरीले उल्टै घटना लुकाउन मध्यस्थ गरेको थियो। विस्फोट भएको गोठ तत्काल मर्मर गरिसकेको बताउँदै छिन् रोक्सना खातुन। छानबिन गर्ने हो भने गोठमा पुगेको क्षति छोप्न टालिएको अझै देखिने उनको भनाइ थियो। त्यति बेला देशभर संविधान सभा चुनावको चहल पहल भइरहँदा रौतहरको पचारुखी गाविसको छतावना गाउँ शोकाकुल बनाउने घटना लुकाउन खोज्नेहरू उदाङ्गिँदै गए।
घटनामा मारिएकाहरूका आफन्त खोज्दै आइरहे पनि घटना लुकाउन खोजियो। यसका लागि प्रहरी प्रशासनको समेत दुरुपयोग गरेको थियो। अहिले घटना उदाङ्गिएको छ। अफताब आलम पक्राउ परिसकेका छन्।